हेलो नमस्ते फेरि पनि तपाईलाई वेलकम छ मेरो युट्युब च्यानलमा। तपाईले थम्बनेल हेरिसक्नुभयो हैन। आज म के को बारेमा कुरा गर्न गइरहेको छु। पैसा बिना पैसा कसरी कमाउने त? हुन त पैसा कमाउन कहाँ सजिलो छ र? अलिकति बुद्धि र मेहनत चाहिन्छ। तपाईलाई थाहा छ त अनलाइन बिजनेस कति ग्रो भइसक्यो। नो डाउट अझै भइरहनेछ। यो भिडियोमा तपाईलाई म केही आइडिया सिकाउने कोसिस गर्नेछु जो हामी साधारण मानिसले पनि गर्न सकिन्छ। नम्बर 1 अफर सर्भिसेस। सेवाको प्रस्ताव गर्नुहोस्। हेर्नुहोस् यो चाहिँ कस्तो हो भने लु तपाई केही काम पनि जान्नु हुँदैन। अलिकति मात्रै पढ्नु भएको छ। पैसा आउने बाटो छैन। हेर्नुहोस् तपाई अरूको घर सफा गरेर, अरूको कुकुर डुलाउने काम गरेर, अरूको नानी हेरचाह गरेर पैसा कमाउनु सक्नुहुन्छ। हेर्नुहोस् लाज मान्ने कुरा छैन। शहरमा गरिब मात्रै छैनन्। शहरमा यस्ता व्यक्ति पनि छन् जो धेरै धनी छन्। उनीहरू आफ्नो काममा यस्तो बिजी छन् कि आफ्नो घर सफा गर्ने, आफ्नो नानी हेर्न भ्याउँदैनन्। कुकुर पालेका हुन्छन्, उनीहरूले डुलाउन भ्याउँदैनन्। अब तपाई भन्नुहुन्छ महिनाको 5000 त दिन्छ, तर यो होइन। तपाईले बुद्धि लाउनु पर्छ। एउटा घर सफा गर्नु म्याक्सिमम 2 घण्टा लाग्छ। भनेपछि दिनमा 10 वटा घर सफा गर्नुभयो भने महिनाको 50,000 कमाउनु सक्नुहुन्छ। हेर्नुहोस् कुकुर डुलाउँदा पनि यसरी गर्नुहोस्। 2 घण्टा गरेर 10 वटा घरको कुकुर डुलाउनुहोस्। नम्बर 2 सेल आइटम्स यु नो लङ्गर निड। धेरै ढिलो भएको छैन। हेर्नुहोस् कसैको घरमा पुरानो सामान चीज वस्तुहरू हुन्छन्। उनीहरू त्यो वस्तुहरू बेच्न चाहिरहेका हुन्छन्, बेच्न सकेका हुँदैनन्। हामी पनि त्यही हो। हामीलाई नै पनि साह्रो परिरहेको हुन्छ बेच्नको लागि। उदाहरणको लागि सेकेन्ड ह्यान्ड बाइक, गाडी, फ्रिज, टिभी त्यति मात्रै नभएर मान्छेहरूले घर जमिन बेचिरहेका हुन्छन्। यति मात्रै हो कि तपाईकोमा एउटा स्मार्टफोन चाहिँ हुनु पर्यो। त्यो सेकेन्ड ह्यान्ड बाइक, गाडी अरू के हुन्छ फोटो क्लिक गरेर फेसबुक मार्केट प्लेसतिर अपलोड गरेर पैसा कमाउन सक्नुहुन्छ। वेबसाइट छ भने झन् राम्रो, छैन भने बनाउनुहोस्। चाहियो भने जे पनि सिक्छ। तपाई सोध्नुहुन्छ होला यसरी कसरी पैसा कमाउनु होला भनेर। हेर्नुहोस् सेकेन्ड ह्यान्ड बाइक कसैले 40,000 मा बेच्न खोजिरहेका हुन्छन्। तपाई त्यो बाइकको मालिकसँग बात मारेर त्यस बाइकको फोटो क्लिक गरेर वेबसाइट वा फेसबुक मार्केट प्लेसमा हालेर 60,000 या 70,000 मा बेचेर मालिकलाई 40,000 दिनु सक्नुहुन्छ र उब्रेको तपाईको नाफा हुनेछ। यस्तो अरू वस्तुको पनि गर्नुहोस्। नम्बर 3 बाई डुइङ पेड सर्वे। हेर्नुहोस् अहिले सबैको हातमा फोन हुन्छ। राम्ररी रिसर्च गरेर तपाई अनलाइन सर्वे गर्नु सक्नुहुन्छ। हेर्नुहोस् ठुलठुला कम्पनीले सर्वे गराउँछ र तपाईलाई पैसा दिन्छ यदि तपाई पार्टिसिपेट गर्नुभयो भने। नम्बर 4 बाई मेकिङ भिडियो एन्ड अपलोडिङ अन युट्युब, फेसबुक एन्ड इन्स्टाग्राम। यदि तपाई केही गर्नु हुँदैन, घरमै बसिरहनुहुन्छ, यदि तपाई स्टुडेन्ट हो भने पनि केही छैन। हेर्नुहोस् सबैले युट्युबमा, फेसबुकमा, इन्स्टाग्राममा भिडियो अपलोड गरेर पैसा कमाइरहेका छन्। तपाई भन्नुहुन्छ होला मेरोमा ट्यालेन्ट छैन, च्यानल कसरी ग्रो हुन्छ, पैसा पनि त छैन माइक किन्ने, ल्यापटप किन्ने। तर म भन्छु तपाईलाई हेर्नुहोस् जति ठुला युट्युबर छन् उनीहरूले पनि सुरुवात त फोनबाटै गरेका हुन्। तपाई जे भन्नुहोस्, यदि खेतमा काम गर्नुहुन्छ त्यसको भिडियो बनाएर हाल्नुहोस्, खाना खाएको भिडियो हाल्नुहोस्। तपाईकोमा जे छ, जे गर्नु सक्नुहुन्छ त्यसको भिडियो बनाएर हाल्नुहोस्। सक्सेस भयो त भयो, भएन भने पनि केही छैन। केही न केही त सिकिन्छ। जसले गर्दैन त्यसले केही पनि सिक्दैन। भोलि गर्छु भनेर नभन्नुहोस्, आजै गर्नुहोस्। अरू पनि त थुप्रै तरिकाहरू छन्। यदि तपाई चाहनुभयो भने नेक्स्ट भिडियोमा ल्याउने कोसिस गर्नेछु। हेर्नुहोस् मैले पनि त कोसिस गरिरहेको छु। सब्सक्राइबर पनि बढेको छैन, तर म कोसिस गर्न चाहन्छु। तपाई पनि कोसिस गर्नुहोस्।